Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार आदि दर्शक सबैको ध्यान प्रधानमन्त्री शेरबहादुर देउवातिर छ। उहाँले भारतको 3 दिने महत्त्वपूर्ण भ्रमण सकेर स्वदेश फर्किसक्नु भएको छ। यतिखेर प्रधानमन्त्री बालुवाटारमा हुनुहुन्छ र प्रधानमन्त्री अन्तर्राष्ट्रिय विमानस्थलमा पनि पत्रकारहरूसँग कुराकानी गर्न चाहनु भएन। नेपाल भारत सम्बन्धमा प्रधानमन्त्री शेरबहादुर देउवाको यो भ्रमण आइस ब्रेक माइलस्टोन भनेर पनि प्रतिक्रिया दिनेहरू छन्। यो भ्रमणले साँच्चै दुई देश बीचको सम्बन्धमा एउटा प्रगाढताका साथ अगाडि बढ्ने विश्वासको वातावरण चाहिँ सिर्जना गरेको छ भनेर धेरैको प्रतिक्रिया आइरहँदाखेरि नेपाल भारत सम्बन्ध अब कसरी अगाडि बढ्ला त? हाम्रो बिचमा जसपाका प्रभावशाली नेता पूर्व मन्त्री राजकिशोर यादव हुनुहुन्छ। राजकिशोरजी, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण सकियो, अहिले भर्खरै उहाँ आइपुग्नु भयो, स्वदेश फर्काउनु भयो। तपाईँ यो भ्रमणलाई कसरी लिनुहुन्छ? सबभन्दा पहिले त यो नेपाल र भारतको जुन प्रकारको सम्बन्ध छ, यो भ्रमणले यो केही दिनदेखि यो बीचमा जुन प्रकारको एउटा अविश्वास भनौँ या एक प्रकारको दुईटा देशका प्रधानमन्त्री स्तरीय भ्रमणहरू स्थगित भएको थियो, यो भ्रमणले त्यसलाई सुचारू गरेको छ, संवादका लागि बाटो खोलेको छ र यसलाई जुन प्रकारको दिल्लीले हार्दिकतापूर्वक स्वागत गर्यो, यसले मलाई लाग्छ एक प्रकारको आइस ब्रेक नेपाल भारत सम्बन्धमा निश्चित रूपमा यसलाई अब त्यो सम्बन्ध हुँदै हो छँदै हो हैन। तर बिचमा जुन एक प्रकारको वातावरण थियो त्यो सबै हटेर गयो। अब संवादको लागि ढोका खुलेको छ। अब हामीले छलफल गरेर एउटा सौहार्दपूर्ण वातावरणमा दुईटैले आफ्ना पक्षका कुराहरू संवादका मार्फत समस्यालाई समाधान गर्ने, एकले अर्काको अस्तित्वलाई स्वीकारेर एकले अर्काको राष्ट्रिय हितलाई सम्मान गर्दै अगाडि बढ्ने एउटा जस्तो सीमा विवादको बारेमा पनि नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री सामु हैन नरेन्द्र मोदीकै अगाडि भन्नुभयो नेपालको सीमा विवाद समाधान हुनुपर्छ भनेर। त्यो त अब नेपाल सरकारको तर्फबाट उहाँले नेपालको प्रतिनिधित्व गरिरहँदा नेपालका हितमा या नेपालका सरोकारवाला विषयहरू आफ्ना काउन्टर पार्टनरसँग उठाउनै पर्छ र उहाँले उठाउनु भयो, त्यसको लागि धन्यवाद छ। र मलाई के लाग्छ भने यो विवाद जुन छ सीमा विवाद या अन्य कुराहरू पनि संवादका मार्फत हैन दुई देशका कूटनीतिक पहलकदमी लिएर यसलाई समाधान गर्नुपर्छ र त्यसको लागि उहाँले एउटा ढोका भनौँ न त्यसको लागि वातावरण निर्माण गरिदिनु। के नेपालमा नक्सा पारित भइसकेपछि वार्ताको टेबलमा अहिलेसम्म कुरा गर्न चाहन्छु? तपाईँलाई थाहा छ संविधान संशोधन गरेर हैन सबै पोलिटिकल पार्टीहरू एक भएर लिम्पियाधुरा लिपिरेका कालापानी नेपालको नक्सामा राखेको हो नि त। त्यसपछि वार्ता हुन सकेको थिएन भारतसँग दुई पक्ष। अब वार्ता भयो, दुवै पक्ष वार्ताको टेबलमा बस्न तयार भए र वार्ताको माध्यमबाट मात्रै यो समस्या समाधान गर्नुपर्छ भन्ने पक्षमा नेपाल र भारत सहमत भएको छ। होइन ऋषिजी, यसलाई मलाई के लाग्छ भने यसलाई अलिकति गम्भीरतापूर्वक हैन यो जुन परिस्थिति निर्माण भयो, जसरी नेपालको तपाईको पार्लियामेन्टभित्र जुन महत्त्वका साथ र अभूतपूर्व भनौँ न राष्ट्रिय एकता सबै दलहरू जसरी त्यसलाई पास गर्ने काम गर्यो, त्यसपछि अब यो त दुईटा देशसँग सम्बन्धित विषय भएको हुनाले अर्को पक्षले यसमा सकारात्मक ढङ्गले सोच दिएन भने त्यसले त रिजल्ट ल्याउन सक्दैन। प्रधानमन्त्री स्तरीय पहिलोचोटि उहाँले जसरी ढोका खोलिदिनु भयो, अब यो दुईटै पक्ष चाहिँ यसमा संवाद गरेर अब एकले अर्काको कुरा बुझेर यसलाई समस्यालाई समाधान गर्नेतिर
एक प्रकारको एक कदम अगाडि बढेको स्थिति छ र यो भ्रमण त्यो माइनेमा पनि उपलब्धि पूर्वक यसलाई सम्पन्न भएको मान्न सकिन्छ। नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सामु सबै समस्याको समाधानको कुरा गर्नुभएको छ क्या। नेपाल भारत मिलेर जानुपर्छ र नेपालमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउन पनि भारतको सहयोग चाहिन्छ। ऊर्जाको लागि अब कसरी हामी मिलेर जाने, नेपालमा उत्पादन भएका विद्युतहरू कसरी भारतमा बङ्गलादेशमा बिक्री गर्ने भन्ने बारेमा पनि दुवै प्रधानमन्त्रीको बिचमा संवाद भयो, सहमति भयो। यसलाई तपाईँ कसरी लिनुहुन्छ? यो उपलब्धिको पाटाहरूको बारेमा मलाई के लाग्छ भने ऋषिजी यहाँले अलिकति बढी नै विषयलाई होइन इलाबोरेट गरेर एक्जागरेट गरेर मलाई के लाग्छ भने नेपाल र भारतको जुन प्रकारको सम्बन्ध छ त्यो सम्बन्धको आलोकमा हामीले एकअर्कालाई सम्मानका साथ जसरी अगाडि बढ्नु पर्थ्यो विगत केही दिनदेखि एक प्रकारको अविश्वास भनौँ या एक प्रकारको संवादहीनताको जुन स्थिति थियो यो भ्रमणले त्यो संवादहीनताको स्थितिलाई तोडेको छ पहिलो कुरा। र अब प्रधानमन्त्री स्तरमै अब यो 3 दिवसीय भ्रमणमै सबै कुरा हुन्छ, सबै कुरा हुनुपर्छ भन्ने अपेक्षा राख्नु पनि मलाई लाग्छ त्यति होइन। यसले के गर्यो भने एउटा राम्रो वातावरण तयार गरिदियो, ग्राउन्ड तयार गरिदियो। अब हाम्रा जुन प्रकारका सम्बन्धहरू छ त्यो भनौँ न एकअर्काका डिपेन्डेन्सीहरू, एकअर्कासँग जोडिएका विषयहरू, सम्बन्ध पनि ऐतिहासिक छ भने त्यहाँ समस्याहरू पनि धेरै छ, जटिल छ हैन। समस्याको कोणबाट हेर्ने भने चाङ छ समस्याको। त्यसैले मलाई के लाग्छ भने यसले एउटा विश्वासको वातावरण बनाएको छ, एउटा संवादको ढोका खोलेको छ र हामीले एक एक विषयमा हाम्रा सरोकारका विषयहरू जसरी ट्रेडको विषयमा भारतसँग हामीले कसरी अब निर्यात र आयातको बिचमा जुन एउटा एक प्रकारको खाडल छ भनौँ न, ठुलो ग्याप छ, त्यसलाई कसरी कम गर्न सकिन्छ। किनभने नेपालको आर्थिक समृद्धि भनेको नेपालको लागि मात्रै होइन, त्यो भारतीय पक्षमा पनि छ। नेपाल सम्पन्न भइरहँदा, नेपाल आर्थिक रूपमा फड्को मारिरहँदा त्यसले भारतलाई पनि एउटा सकारात्मक सहयोग नै गर्छ। त्यो कुरा भारतीय पक्षले पनि बुझेर हाम्रो जुन प्रकारको भनौँ न ट्रेड डिफिसिट छ त्यसलाई कसरी कम गर्न सकिन्छ त्यसमा दुईटै पक्ष चाहिँ सिरियस हुनुपर्छ। भारतबाट घटाउनको लागि, भारतसँग हाम्रो जुन किसिमको समस्या छ त्यसलाई समाधान गर्नको लागि नेपालमा उत्पादन भएको विद्युत हामीले भारतमा बेच्नै पर्छ होइन? मलाई लाग्छ अहिले धेरै फाइदा हुन सक्छ नि, व्यापार घाटा कम हुन सक्छ। एकदम होइन, हामीसँग बेचिने चिज भनेको एउटा बल्कमा भनौँ एउटा ठुलो उसमा त्यो भनेको बिजुली हो होइन। अब हामीले आफ्नो आन्तरिक खपत बाहेक सरप्लस भयो भने त्यो भनेको भारत र बङ्गलादेश होइन। र अहिले भारतलाई नै दिन सक्ने जुन प्रकारको ट्रान्समिसन लाइनहरू अरूसँग बनिसकेको अवस्था छैन। त्यसैले त्यो त एक प्रकारको भनौँ न त्यो फिक्स्ड जस्तै छ। त्यसैले त्यो हामीले बिजुली उत्पादन गरेर भारतलाई बेच्न सकेको खण्डमा यसले एउटा ठुलो आर्थिक क्रान्ति कै रूपमा फर्को मार्छ जस्तो लाग्छ मलाई। त्यसो भए तपाईँले नेपाल भारत सम्बन्धको कुरा गरिरहँदाखेरि अब नेपालको राजनीतिक विषयवस्तु भारतको पछिल्लो समय रुचि घटेको हो, तपाईँलाई के लाग्छ? यस्तो हो, यो नेपालको राजनीति हामी आन्तरिक रूपमा यहाँका दलहरू, यहाँका नेताहरूले मिलाउने विषय हो। अब भारतले वास्तवमा भारतको कन्सर्न के हो भने खुला सिमाना, हामी दुईटा देशको एउटा लामो होइन खुला सिमाना सेयर गर्छौँ। नेपालमा पोलिटिकल स्टेबिलिटी भइदियो भने, नेपालमा शान्ति भइदियो भने र नेपालका सेक्युरिटी एजेन्सिजहरू अलिकति मजबुत भइदियो भने भारतको टाउको दुखाइ कम हुन्छ, भारतको लागि ठुलो राहत हुन्छ। उहाँको कन्सर्न त्यति हुनुपर्छ, त्योभन्दा बढी न त हामीलाई स्वीकार्य छ न त त्यो भारतको हितमा हुन्छ, भारतले गर्नु हुन्न। त्यसैले यसलाई कमभन्दा पनि नेपालमा पोलिटिकल स्टेबिलिटी, शान्ति सुरक्षाको अवस्था सुदृढीकरण र हाम्रो आन्तरिक राष्ट्रियता भनौँ या आन्तरिक दलहरूको बिचमा एक प्रकारको एकता भइदियो भने त्यो नै भारतको हितमा हुन्छ र त्यति चाहिँ भारतले सोच्नुपर्छ। त्योभन्दा बढी हाम्रो आन्तरिक विषयमा हस्तक्षेप गर्नु भनेको न त त्यो नेपाललाई स्वीकार्य छ
न त त्यो नेपालको हितमा छ न त भारतको हितमा छ। जस्तो नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवालाई भारतीय जनता पार्टीले हेडक्वार्टरमा बोलाएर भव्य रूपमा स्वागत गर्यो। यसको सङ्केत के हुन सक्छ? अब मलाई लाग्छ अहिले त्यहाँ रुलिङ पार्टी भएको हुनाले उहाँले अब उहाँ त प्रधानमन्त्रीको रूपमा सरकारी भिजिटमा हैन जानुभएको थियो, त्यसैले त्यहाँको सरकारसँग या भारतको सरकारसँग डायलग गर्नु पर्ने विषय हो। तथापि त्यहाँका रुलिङ पार्टीले जसरी आफ्नै हेड अफिसमा बोलाएर मलाई लाग्छ उहाँले आफ्नो अफिसको एक प्रकारको म्यानेजमेन्ट उहाँको व्यवस्थापनदेखि लिएर उहाँहरू पार्टी कसरी सञ्चालन गरिरहनु भएको छ हैन। र हाम्रो सम्बन्ध भनेको सरकार टु सरकार मात्रै होइन, हामी पिपुल टु पिपुलको कुरा गर्दैछौँ। यो उहाँको हेड अफिसमा जानु र जुन प्रकारको स्वागत देखियो, यसले के देख्यो भने पार्टी टु पार्टी लेभलमा पनि हाम्रो सम्बन्ध छ। हाम्रो सम्बन्ध भनेको बहुयामिक हो। त्यो प्रकारको मेसेज दिने काम गर्यो र यसमा अब यसलाई अन्यथा अर्थ नलाग्ने हो भने यसलाई कम्तीमा त्यहाँ पार्टीहरू कसरी रन गराइरहेछ, पार्टीहरू कसरी व्यवस्थापन भइरहेछ, तिनीहरू त्यत्रो ठुलो पार्टी कसरी ह्यान्डल गरिरहेको छ, त्यो हेर्ने मौका पनि हाम्रो प्रधानमन्त्रीले नेपाललाई हिन्दू राष्ट्र बनाउन भारतीय जनता पार्टी चाहन्छन् भन्ने प्रतिक्रियाहरू पनि आइरहेको छ। तपाईँलाई के लाग्छ? त्यतातिर भारतको ध्यान गएको बिजेपीको? मलाई लाग्छ ऋषिजी, हामी यो विषयमा एटलिस्ट तपाईँ जतिको एउटा जिम्मेवार मिडियामा शङ्काको भरमा लङ्का डढाउनु हुँदैन। भारत आफै अहिले यदि भारतीय संविधानको कुरा गर्ने हो भने र त्यहाँका संविधानको कसम खाएर भनौँ न त्यही ओथ लिएको प्रधानमन्त्री हुनुहुन्छ। त्यसैले भारतीय जनता पार्टीको मेनिफेस्टोमा आफ्ना प्रकारका एजेन्डा होला, तर भारतीय सरकार भनेको त अहिलेको त्यहाँको संविधान अनुसार चल्ने हो। त्यसैले मलाई के लाग्छ भने यो विषय नितान्त उनीहरूको आन्तरिक कुरा हो, आन्तरिक खपतको लागि हो। हाम्रो देशमा के गर्दा राम्रो हुन्छ हामीले निर्णय गर्ने हो। त्यसो नेपालले आफै निर्णय गर्नुपर्छ। निश्चित रूपमा यसमा भारतको सहयोग र समर्थन आवश्यक छैन। अब यसलाई मलाई लाग्छ हामीले यो कुरा नेपाल र नेपालीको हितमा के छ त्यो भनेको हाम्रो चासोको विषय हो, त्यो हाम्रो चिन्ताको विषय हो, त्यो हाम्रो चिन्तनको विषय हो, त्यो हाम्रो दायित्व र कर्तव्यभित्र पर्छ। त्यसैले यसलाई हामीले बाहिरबाट सहयोगको अपेक्षा गर्नु हुँदैन, त्यो गर्दा राम्रो देखिँदैन। त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा प्रधानमन्त्री काशी जानुभयो, भव्य रूपमा त्यहाँ स्वागत भयो नि, तपाईँले हेर्नुभयो? हेरे। किन त्यहाँको जनताले प्रधानमन्त्रीलाई स्वागत गरे? मैले भने नि नेपाल र भारतको सम्बन्ध दुईटा देश स्टेट टु स्टेट बीच मात्रै सीमित रहेन। नेपाल र भारतको सम्बन्ध भनेको बहुयामिक हो। हामी कल्चर सेयर गर्छौँ, हामी सभ्यता सेयर गर्छौँ हैन, हामी भाषा सेयर गर्छौँ, हामी एक प्रकारको त्यो कन्टिन्युएसन अफ सिभिलाइजेसन हो यो कुरा। त्यसैले अब मलाई लाग्छ प्रधानमन्त्रीजी त्यहाँ जानुभयो बनारस, एउटा त कल्चरली बनारस र पशुपतिनाथको सम्बन्ध छ हैन। अर्को कुरा उहाँको हुर्काई भनौँ न, उहाँको राजनीतिक रूपमा नेपाली काङ्ग्रेसका अग्रजहरूको एक प्रकारको राजनीति यहाँ पञ्चायती व्यवस्था या त्योभन्दा राणा शासन रिजिम हुँदा पनि बनारसमै बसेर राजनीतिक गतिविधि गरेको, धेरै नेताहरू बनारस बसेर पढाइ गरेको। त्यसैले मलाई लाग्छ यो बहुयामिक विभिन्न लेयरमा सम्बन्ध भएको हुनाले र तिनीहरूले पनि दुईटा देशको आफ्नो अस्तित्व हुँदाहुँदै पनि पब्लिक टु पब्लिक सम्बन्ध भएको हुनाले त्यो सम्बन्धको एक प्रकारको एक्सटेन्डेड रूप हो। त्यसैले होइन, बनारससँग नेपालको विशेष सम्बन्ध छ नि, तपाईँलाई थाहा, धार्मिक सम्बन्ध छ नि एकदम एकदम। र नेपालको प्रधानमन्त्रीलाई उत्तरको कुरा गर्दाखेरि, दक्षिणको कुरा गर्दा, अमेरिकाको कुरा गर्दा होइन सबैको सहयोग छ भनेर हामीले भन्न सक्छौँ। नेपालको जुन प्रकारको जियो लोकेसन छ, हामी जुन प्रकारको अहिलेको ग्लोबल पोलिटिक्स र जुन प्रकारको ग्लोबलाइजेसनको युगमा हामी बाँचिरहेका छौँ, नेपाल सबैसँग समदूरी सन्तुलित सम्बन्ध
मेन्टेन गर्नु नै नेपालको हितमा छ। हामी चाहिँ जति ब्यालेन्स हुन सक्यो नेपालको हितमा त्यति हुन्छ, त्यति फाइदा हुन्छ। र अहिले मलाई के लाग्छ भने जुन प्रकारको प्रधानमन्त्रीजी या अहिले त गठबन्धनको सरकार छ र त्यो सरकारले जसरी अगाडि बढिरहेको छ यसले एक प्रकारको त्यो समदूरी एक प्रकारको त्यो मेन्टेन गरेको ब्यालेन्स त्यो सम्बन्धमा एकरूपता छ, समदूरी छ, समानता अब छ। अहिले त्यसै देखियो नि। पञ्चशीलको आधारमा सम्बन्धहरू अगाडि बढिरहेछ। अहिले त्यो देखियो। अब प्रधानमन्त्रीको भनौँ न यही बिचमा जुन प्रकारको 2-3टा घटनाहरू भयो त्यो घटनाबाट के प्रमाणित हुन्छ भने एक प्रकारको ब्यालेन्स, हामी सबैसँग मित्रता, कोहीसँग शत्रुता नखोजेको भनौँ न। लास्ट विक चिनिया विदेश मन्त्री नेपाल भिजिट भएको, लास्ट 3 दिनदेखि प्रधानमन्त्री हाम्रो सम्मान्य प्रधानमन्त्रीजी भारत भिजिटमा गएर त्यसमा तपाईँ पनि हुनुहुन्थ्यो होइन। केही घन्टा अगाडिसम्म तपाईँलाई दिल्लीबाट हामीले सुनिरहेका थियौँ, हेरिरहेका थियौँ। तपाईँले एकदम सर्जिकल स्ट्राइक जस्तो अकस्मात हामी फेरि केही घन्टा पछाडि कुरा गरिरहेका छौँ। त्यसैले ऋषिजी के हो भने यो एक प्रकारको अनुपम, एक प्रकारको युनिकनेस हो होइन। र केही दिन अगाडि जसरी MCC पास गर्न उहाँ सफल हुनुभयो, यसले के देखाउँछ भने ब्यालेन्स उहाँले गरेको स्थिति देख्छ। त्यसो अब गठबन्धन चुनावमा सँगै जाने प्रधानमन्त्रीको पनि भनाइ बाहिर आएको छ। तपाईँलाई थाहा छ, उहाँले रिपोर्टर्स नेपालको वार्षिक उत्सवमा भन्नुभएको छ स्पष्ट रूपमा, म गठबन्धनलाई सँगै लिएर जान्छु भनेर। अब चुनावमा तपाईँहरू मिलेर जान सक्नुहुन्छ? स्थानीय तहको निर्वाचन अब यसलाई दुई पाटोमा हेर्नुपर्छ। यो गठबन्धनको सरकार हो होइन, र त्यहाँ कमन मिनिमम प्रोग्राम अन्तर्गत केही साझा कार्यक्रमहरू बनाएर यो सरकार निर्माण भएको हो। यो गठबन्धनलाई सरकारकै रूपमा मात्र नभएर यसलाई अर्को निर्वाचनसम्म पनि गठबन्धन कायम गरेर जाउँ भन्ने भनौँ न, यहाँ 4 दल 5 दलको 3 दिन अगाडि 4 दिन अगाडि जुन बैठक भएको थियो त्यहाँबाट एउटा नीतिगत निर्णय भएको छ कि हामीले चाहिँ हर सम्भव गठबन्धनबाटै चुनावमा जाने भन्ने कुरा एउटा नीतिगत निर्णय भएको छ। तथापि त्यो नीतिगत निर्णय भइरहँदा पनि व्यवहारिक रूपमा र इम्प्लिमेन्टेसनको सवालमा कठिनाइहरू छ। तथापि यहाँबाट प्रदेश लेभलमा एउटा कोअर्डिनेटिङ कमिटी भनौँ न, या 5 दलको राखेर एउटा समन्वय गर्ने टिम बनाउने, त्यसपछि जिल्ला स्तरमा बनाउने, त्यसपछि पालिका स्तरमा बनाउने भन्ने एक प्रकारको निर्णयहरू भएको छ। अब हामीले यसलाई इम्प्लिमेन्ट गरिरहँदा व्यवहारिक कठिनाइ कति आउँछ, त्यसलाई चिरेर कति अगाडि बढ्न सकिन्छ त्यो हेर्न बाँकी छ। त्यसमा दलहरू अब मिलेर जानुपर्छ भनेर प्रधानमन्त्री भनिरहँदाखेरि स्थानीय तहमा तपाईँहरू सबै दल छन्, साझा उम्मेदवार तय गर्न सक्ने अवस्था हुनुहुन्छ आजको दिनमा? गाह्रो छैन चुनाव? मैले त्यही भने नि, समस्या त छ नि। होइन, छ धेरै ठुलो समस्या भने जस्तो गरी त स्थानीय तहमा जनताले अथवा कार्यकर्ताले मान्दैन। होइन, मान्दा पनि कस्तो भने त्यहाँ अब लोकल लेभलमा सबै पार्टीका नेताहरू छन् होइन। अब यहाँबाट केही महानगरपालिका उपमहानगरपालिकाहरूमा त केन्द्रबाट निर्णय गरेर जाँदा त्यो सम्भव छ। तर म पालिका स्तरमै सबै ठाउँमा एकदम एकरूपतापूर्वक गठबन्धन होला जस्तो मलाई व्यावहारिक रूपमा एउटा कार्यान्वयनको तहमा समस्या हुन्छ जस्तो लाग्छ। यो गठबन्धन निरन्तर अगाडि बढ्छ, बिचमा दरारहरू आउँछ आउँदैन, समस्याहरू आउँछ आउँदैन? अब यसलाई त यस्तो यो रूपमा बुझ्नुपर्छ क्या। चुनावको कुरा मिलेन भने स्थानीय तहको होइन, त्यो चुनावमा सबै कुरा मिलेरै जान्छ भन्ने मलाई लाग्दैन। लोकतन्त्रमा त आन्तरिक प्रतिस्पर्धा हुन्छ नि। एउटा पार्टीको महाधिवेशनमा त निर्वाचन भएर त्यहाँ एकदम गुट उपगुट भनौँ न, पक्ष विपक्ष हुन्छ भने यहाँ त हामी 5वटा पार्टी छौँ र 5वटा पार्टीको आफ्नै वैचारिक सैद्धान्तिक दार्शनिक पक्षहरू छ। हामी आफ्ना पक्षलाई अधिकतम रक्षा गर्न कोसिस गर्नुपर्छ भन्ने त्यो हाम्रो दायित्व हुन्छ। त्यसैले मलाई के लाग्छ भने यो 5वटा दलको जुन प्रकारको आफ्ना वैचारिक सैद्धान्तिक या राजनैतिक रूपमा हामीले रक्षा गरिरहँदा हामीले मिनिमम कति मिलेर जान सक्छौँ, त्यो मिनिमम कुरालाई हामीले टार्गेट गर्ने हो।
सबै कुरा त मिलेर जानै सकिँदैन। सबै कुरा मिल्यो भने एउटै पार्टी हुन्छ नि। आजको नेपालमा हेर्ने हो भने तपाईँको एउटै पार्टीभित्र पनि विभिन्न विचार समूहहरू छ होइन। त्यहाँ नेता र नेतृत्वहरूको दृष्टिकोणमै अन्तर्विरोधहरू भइरहेको हुन्छ भने यो त गठबन्धन हो। त्यसैले यो गठबन्धनलाई हामीले यो एउटा एकमाना सरकार जस्तो सोचबाट मलाई लाग्छ सोच्नु हुँदैन। त्यो सोच्नु भनेको अलिकति अतिशयोक्ति होला जस्तो लाग्छ। त्यसैले भनौँ न हाम्रा वैचारिक रूपमै, हाम्रा दृष्टिकोणहरूमै, हाम्रा राजनीति र सैद्धान्तिक पक्षमै भिन्नताहरू छ। त्यसैले हामी अलग अलग पार्टी हौँ। तथापि अहिलेको एउटा आवश्यकता यसलाई टार्नको लागि, एउटा खड्को पार गर्नको लागि हामीले कति मिलेर जान सक्छौँ त्यसमा अधिकतम इमान्दारीपूर्वक प्रयास गर्ने हो। सबै कुरा मिलेर जान्छ भन्ने मलाई लाग्दैन। थ्याङ्क यू सो मच राजकिशोरजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। यहाँले पनि एउटा चमत्कारिक जस्तो केही घन्टा अगाडि दिल्लीमा हुनुहुन्थ्यो, अहिले तपाईँ यहाँ आएर जसरी तपाईँ अहोरात्र खटिरहनु भएको छ र यो कार्यक्रम मार्फत मेरो जुन विचार राख्ने मौका दिनुभयो, यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।